नमस्कार। यही 2077 साल वैशाख 8 गते सोमबार परेको छ। नयाँ वर्षको दोस्रो सोमबार बडो महत्त्वपूर्ण दिन छ। वैशाख महिनाको कृष्ण पक्षको त्रयोदशी तिथि यस दिन सोमबार परेको छ। सोम प्रदोष व्रत छ। सोमबारको व्रत थाल्नका लागि, प्रदोषको व्रत थाल्नका लागि, सन्तान प्राप्तिको उद्देश्यले कुनै व्रत लिनका लागि वा सन्तानहरूमा देखिएका असुविधाहरू हटाउनका लागि, सन्तानको उन्नति, प्रगति, रोग, स्वास्थ्य, शिक्षासित सम्बन्धित पक्षमा राम्रो होस् भन्नका लागि व्रत लिनका लागि उपयोगी समय छ। सोम प्रदोषको व्रतकथा मैले पहिले नै पनि भनिसकेको छु। आजको यो कार्यक्रममा म सोमबारको व्रतकथा, शास्त्रीय कथा म प्रस्तुत गर्दैछु। यो सोमबारको व्रत लिनलाई सामान्यतया हरेक सोमबारका दिन लिँदा हुन्छ। 16 सोमबारको विशेष व्रत लिने विधान पनि छ। त्यसभन्दा बाहेक प्रत्येक प्रदोषको व्रत लिने विधान पनि छ। जसरी पनि लिन सक्नुहुन्छ तपाईले सोमबारको व्रत। अब यो सोमबारको व्रतका सम्बन्धमा पहिलो व्रत कथा सुन्नुभन्दा पनि पहिले यसको विधि विधानका बारेमा जान्नुहोस्। सोमबारको व्रत चैत्र, वैशाख, श्रावण, मङ्सिर, कार्तिक महिना जुनसुकै सोमबारबाट प्रारम्भ गर्न सक्नुहुन्छ। सामान्यतया यस व्रतलाई सुरु गर्ने हो भने श्रावण महिना चाहिँ सबैभन्दा राम्रो मानिन्छ, किनभने भगवान शिवको प्रिय महिना मानिन्छ श्रावणलाई र श्रावणको सोमबारको विशेष महत्त्व पनि छ। व्रत लिन चाहने स्त्री पुरुष दुवैजनाले सोमबार प्रातःकालमा तिलको तेल मिसाएर गङ्गाजलले स्नान गर्नुपर्दछ। विधिपूर्वक शिवजीको त्यसपछि पूजाआजा गर्नुपर्दछ। षोडशोपचार पद्धतिले पूजा गरेर कमसेकम एक माला भगवान शिवको पञ्चाक्षर मन्त्र ओम नमः शिवाय यस मन्त्रलाई जाप गर्नुपर्दछ। पञ्चाक्षर भनेको नमः शिवाय यति गरेर 5 वटा अक्षर हुन्छन्। ओम चाहिँ प्रणव हो, त्यसैले नमः शिवाय मन्त्रलाई जाप गर्ने हो। ओम चाहिँ मन्त्रभन्दा पहिले लगाउनु अनिवार्य हुन्छ। त्यसैले ओम नमः शिवाय यो सम्पूर्णभन्दा चाहिँ 6 वटा अक्षर भए पनि नमः शिवाय यो पञ्चाक्षर मन्त्र हो। ओम लगाउनु अनिवार्य मानिन्छ। यस मन्त्रको जाप गर्नाले समस्त कामनाहरूको पूर्ति हुन्छ, इच्छा पूर्ण हुन्छन्। व्रत कति लिने भन्ने प्रसङ्गमा आफ्नो इच्छा अनुसार सोमबारको व्रत लिन सक्नुहुन्छ र पनि 16 वटा सोमबारको व्रत गर्ने एउटा नियम छ। त्यो नियम भएकाले नसक्दा अथवा एउटा सङ्कल्प गरेर गर्दा 16 वटा सोमबारको व्रत गरेर त्यसपछि उद्यापन गर्न सक्नुहुन्छ। यस व्रतको प्रभावले सबै किसिमका सुख र शान्तिको प्राप्ति हुन्छ। अब मान्छेका त असङ्ख्य इच्छाहरू हुन्छन्, ती इच्छाहरू पूर्ण हुन्छन्। सामान्यतया विद्याको इच्छा हुने, धन धान्यको इच्छा हुने, पति पत्नीको इच्छा हुने, यी विभिन्न प्रसङ्गमा विभिन्न इच्छाहरू हुन सक्छन्। ती इच्छा पूर्तिको व्रत हो सोमबारको व्रत। र पनि पतिको कामनाले कुनै कन्याले यो व्रत गरिन् भनेदेखि तिनको मनोकामना चाहिँ पार्वतीले समेत शिवजीको व्रत गरेको हुनाले अवश्यमा पूर्ण हुन्छ भन्ने गरिन्छ। सोमबारको व्रत कति लिने, के खाने, के नखाने भन्ने विषयमा मतमतान्तर छन्। सोमबारको व्रत निर्जला गर्नुपर्दछ भन्ने एउटा मत छ। निर्जला भनेको पानी पनि नखाइकन 24 घण्टासम्म अहोरात्र तीजको व्रत लिए चाहिँ लिनुपर्दछ भन्ने। अर्को प्रसङ्ग छ होइन एक छाक त खानुहुन्छ भन्ने। र मैले थाहा पाएसम्म सोमबारको व्रतको विधानमा सोमबारको व्रत तेस्रो प्रहरसम्म लिनुपर्दछ। जम्मा 4 वटा प्रहर हुन्छन्, प्रत्येक 3 घण्टाको एउटा प्रहर हुन्छ। तेस्रो प्रहर भनेको अपराह्न कालसम्म व्रत लिएर त्यसपछि एक छाक हविष्यान्न भोजन गर्न मिल्छ। त्यसरी व्रत लिन सक्नुहुन्छ। मैले अघि नै बताएँ सोमबारका व्रतहरू 3 किसिमका हुन्छन्। साधारण प्रति सोमबार, सौम्य प्रदोष अर्थात् सोमबारका दिन, प्रदोष परेका दिन र 16 वटा सोमबार। तीनैवटा व्रतका पूजाविधि समान हुन्। शिवको पूजा गर्नुपर्दछ, कथा सुन्नुपर्दछ। सोमबार, प्रदोष व्रत, 16 वटा सोमबार यी तीनटै व्रतका बेग्ला बेग्लै कथाहरू छन्। आज म सोमबारको व्रत कथा उल्लेख गर्दैछु। यो व्रत कथा 5 वटा अध्यायमा विभाजन गरिएको छ। क्रमशः 5 वटै अध्यायलाई यहाँ म प्रस्तुत गर्ने जमर्को गर्ने। श्री गणेशाय नमः। अथ श्री सोमवासर व्रतकथा प्रारम्भ। शोभायमान श्री गणेशलाई, श्री सरस्वतीलाई, सूर्यदेवी विष्णुले सहित शिवलाई नमस्कार गरी मनले अद्वैत रूपको ध्यान गर्दै कथा आरम्भ गरिन्छ। ध्यान यौतौ शङ्ख कपाल भूषित करौ, मालास्ति मालाधरौ, देवौ द्वारवती श्मशान निलयौ, नागारी गोवाहनौ, द्वित्रक्षौ बलिदक्ष यज्ञ मथनौ, मेघाद्रिराज प्रभौ,
पापम मे हरताम सदा हरिहरौ श्रीशैलजा वल्लभौ। अर्थात् हातमा शङ्ख चक्र लिएका, कौस्तुभ मणिमाला र अस्थिमाला लगाएका, द्वारकामा र श्मशानमा बस्ने, गरुड र गोरु वाहन भएका, 2वटा र 3वटा आँखा भएका, बलिको यज्ञ र दक्षको यज्ञमा विध्वंस गरेको देखाई मेघको र हिमालको जस्तो वर्ण भएका लक्ष्मी र पार्वतीका अर्धाङ्गी, शक्तिका पुञ्ज परमेश्वर हरिहरलाई हृदयदेखि नै नमन गरेर अब कथा आरम्भ गरिन्छ। साम्ब सदाशिवको जय होस्। सबै देवताहरूले चाहेको तर नपाएको उत्तम लोक कैलाशमा आनन्दले नै रहेका महेश्वरप्रति जगन्माता पार्वतीले लोक कल्याणका लागि आफूले नबुझेको झैँ गरेर शिवस्वामीसँग श्रद्धापूर्वक प्रश्न गर्नुभयो। हे स्वामी, यस जन्मको भौतिक लाभ र परजन्मको मुक्ति समेत प्राप्ति हुने संसारमा कुनै उपाय, व्रत, तीर्थ, दान र यज्ञ छ भने कृपा गरी आज्ञा होस्। किनकि जब घोर कलिकाल आउँछ तब मानिसहरू ईश्वरप्रति पूर्ण अनास्था राखेर ईश्वर त हृदयमा नै छन् भने किन अनेक व्रत, तीर्थ, स्नान इत्यादि गर्ने पुनर्जन्म कसले देखेर आएको छ र जस्ता अनेक प्रश्न राखेर धर्म विमुख रहनेछन् र त्यसको फल तनावग्रस्त र आफ्नै परिवारको आँखाका कसिङ्गर, रोगका शिकार र चिन्ताका मन्दिर बन्नेछन्। प्रथम त पुरुषहरूमा घमण्डले ढाकेर धर्म विमुख हुनेछन्, पछि सत्तान्धताको आकुल कौतूहलको जब तृप्ति हुन्छ तब अलिअलि गर्दै नारीहरूमा पनि धर्महीन हुनेछन्। अत यस्ता नारीहरूले आफूमा धर्म स्थापना गरी पुरुषलाई समेत सबैको कल्याणार्थ धर्मप्रति अभिमुखीकरण गराई लोकको नै हित हुने काममा चित्त जाने यदि कुनै उपाय छ भने आज्ञा होस् भनी बद्धाञ्जली हुनुभयो। त्यसपछि महेश्वर आज्ञा गर्नुहुन्छ। हे सुश्रोणी, सुन, लोक कल्याणका लागि तिमीले मसँग सोध्यौ, त्यसैले हे प्रिय, यो गोप्यमा पनि अति गोप्य रहेको आन्तरिक पीडालाई नाश गर्ने मानव हितकारी धर्मकथा म भन्छु, सुन। अघि नारद ऋषिले पृथ्वीको भ्रमण गरी दिगदारी लिएर मानवले नै मानवादी प्राणीमा गरिएको अत्याचार र अमानवीय व्यवहार, आपसी अन्धविश्वास, अरूप्रतिको हिंसा, दमन आदि देखेर सहन नसकी सत्यलोकमा गएर ब्रह्माजीसँग बिन्ती गर्नुभयो। नारदले भन्नुभयो, हे ब्रह्मन, पृथ्वीका प्राणीहरूको हृदय विदारक दुःख देख्दा मेरो कारुणिक हृदय छिया छिया भइरहेको छ। एक आपसमा विद्रोह भाव, अविरल धनको लोभ रूपी मोहको जलाई, आरोग्यताको अभाव, अनाचारले विवेक छोपिएको चित्त, सम्पत्ति एवं सन्ततिका बारेमा भएको अविरल चिन्ता कसरी कलीमा पनि मुक्त गर्न सकिएला। हे विधाता, कृपा गरी आज्ञा गर्नुहोस्। आभारीहरूको उद्धार हुने थियो, मानव हितार्थ मलाई सन्तुष्टि दिन आज्ञा होस्। जसरी दिशाको किरोलाई दिशाबाट बाहिर निकाल्दा मर्छ, त्यसै गरी कलीका मानिसले भौतिक संसारबाट अध्यात्म दैवी चिन्तनमा जानुपर्दा आफू मरेको वा बेइज्जत भएको अनुभूति गर्दछन् भने त्यस्ताको पनि कल्याण हुने कुनै उपाय यदि छ भने आज्ञा गर्नुहोस्। यस्तो नारदको प्रश्न सुनेर मनले नारायणलाई सम्झेर मन्दहास्य गर्दै ब्रह्माले भन्नुभयो, हे नारद, अब म तिमीलाई गोप्यमय सोमबारको व्रतको महिमा सुनाउँछु, सुन। किनभने छोरालाई पढाउनु पिताको कर्तव्य हो। सन्तति शिक्षालाई ठुलो धर्म मानिन्छ। सन्तति शिक्षा भनेको दोस्रो पुस्तामा धार्मिक संस्कृति हस्तान्तरण गर्नु हो। दुनियाँलाई पालना गर्ने शिक्षा पाएर मेरा सरस्वती आदि छोरीहरू सबैलाई पालना गरिरहेका छन्। अब त लोक कल्याणार्थ पुत्र शिक्षा दिने मौका जुन नारायणकै मूर्ति रूप उमा महेश्वरलाई मनले प्रणाम गरी भन्दछु, जो सुन्नाले असत्य वस्तुप्रति अनास्था र सत्य वस्तुप्रति आस्था अभिवृद्धि हुन्छ। यो व्रत गर्नाले दुवै लोकका मनोरथ पूर्ण हुन्छन्। यो व्रत स्त्री पुरुष सबैले गर्न सक्दछन्। यो सोमबारको व्रत शिवको अति प्यारो र अरू व्रतहरूको राजा हो। जुन व्रत गर्नाले दुवै लोक सप्रन्छ, त्यस्तै मनोरथ पूर्ण हुन्छ, करोडौँ जन्मको पाप नाश हुन्छ। योग्य कर्म यो हुन्छ। अझ सोमबारको व्रत दिनभर गरेर साँझमा शिवजीको पूजा गर्नु, तब त्यस व्रतलाई सोम प्रदोष भनिन्छ। त्यसमा त्रयोदशीको व्रत समान विधि र फल जान्नु। श्रावणका सोमबारको व्रतको अझ विशिष्ट महत्त्व छ। श्रावणमा परेका सोमबार जसले एउटा पनि व्रत गर्दैन उसले निरर्थकता बाहेक केही पनि पाउँदैन। अत पवित्र भएर इन्द्रियलाई जितेर प्रेमले विधिपूर्वक शिवको पूजा गर्नुपर्छ। वेदका अनुसार वा लौकिक अर्थात् पौराणिक वा तन्त्रादि विधिले शिव पूजा गर्नु, त्यस्तो ध्यान गर्नु र संसारमा शिव बाहेक केही छैन। सोमबार शिवको भजन गर्नु भक्तिको महिमा सबभन्दा ठुलो छ। श्रद्धाले, भक्तिले, कुनै भाकल पुरा गर्ने हेतुले, करले वा बाध्यताले व्रत लिनेहरूको सङ्गत छुट्ने डरले वा अरूलाई देखाउने उद्देश्यले धार्मिक तथा आस्तिकपना देखाउन मात्रै भए पनि शिवजीको कृपा बिना यो व्रतको प्राप्ति हुँदैन। यो व्रतले भाग्यहीन, सन्तानहीन, निर्धन सबैले मनोरथ पूर्ण गर्दछन्। जुन उद्देश्यका लागि यो व्रत गरिन्छ निस्सन्देह उसको इच्छा पूरा हुन्छ। वाजपेयी यज्ञ तथा अश्वमेध यज्ञको फल प्राप्त हुन्छ।
यहाँ सधैँ प्रसन्न रहेर अन्तमा शिवपुरी जानेछन्। त्यहाँबाट यहाँ जन्म र मर्नुपर्ने ठाउँमा आउनै पर्दैन। शिव दर्शनमा आएका नारायणको प्रत्यक्ष दर्शन त्यहाँ पाइन्छ। गोलोकवासी राधाकृष्णसँग साक्षात्कार गर्न सकिन्छ। यो व्रत चारै वर्ण र चारै आश्रमका निमित्त उचित हुन्छ। पुरुष वा नारी, विधवा वा कुमारी सबैले व्रत गर्ने अधिकार छ। कैलाशमा शिवजीले राधाकृष्णलाई भन्नुभएको यो महिमा तिमीलाई सुनाउँछु। जुन व्रतका प्रभावले चित्राङ्गद मृत्युदेखि पनि बाँचे त्यो इतिहास सुन हे नारद। प्राचीन कालमा आर्यावर्त नामको देशमा एक प्रतापी चित्रवर्म नामका धर्मात्मा यज्ञ गर्ने संसारका सबै भोगहरूले भरपूर शत्रुप्रति प्रबल लिङ्गवेरका पूजक शिवजीका महाभक्त राजा थिए। शिवभक्तिकै कारण एक सुन्दर पुत्र र त्यसपछि एक सुन्दरी कन्या जन्मिए। छोरी समेत जन्मिएको देख्दा प्रफुल्ल भएका राजाले दानमानले ब्राह्मणहरू खुसी गराए। पार्वतीको जन्मले हिमालय जस्तै राजा आनन्दित भए। ज्योतिषीले ती कन्याको नाम सीमन्तिनी जुराएर भने यी कन्या उमा समान, शुभ दमयन्ती समान, सुन्दरी, लक्ष्मी समान बुद्धि, बोली र कला भएकी, देवमाता अदिति जै सन्तानवती, सूर्य जस्तो तेज र चन्द्रमाको समान सुन्दरता भएका, आफ्ना पतिका साथ 10,000 वर्ष पर्यन्त रहनेछिन्। यिनका 8 भाइ छोरा हुन्छन्। त्यो सुनेर दुवै राजा रानी अत्यन्त खुसी भए। नराम्रो कुरा एउटा मात्र देखियो जसले सबै फललाई अनर्थ गराउँदछ। त्यो के हो भने बोल्न सक्दिनन्। ज्योतिषीको यस्तो कुरा थपियो। राजाले भन्नुभयो, राम्रो नराम्रो भन्नु ज्योतिषीको कर्तव्य हो। गुरु देखेको कुरा ग्रहका आधारले भन्नुहोस्। यस्तो सुन्दर। पुनः ज्योतिषी भन्दछन् यिनले 14 वर्षमा विधवा हुनुपर्छ। त्यो बागबाणले राजा रानी दुवै मूर्छा भए। ज्योतिषी विदा भए। केही बेरपछि राजा रानीमा चेष्टा भयो तर चिन्ता बढ्यो। एक दिन एक पर्णापति देवल ऋषि दरबारमा आई राजाले सम्मान गरेको बैठकमा बसे। राजाले पहिलेको ज्योतिषीबाट ओकलिएको आफ्नो पीडा ब्राह्मण छेउ पोखे। के वैधव्य नाश गर्ने उपाय केही छैन? यदि छ भने मुटुको गाउँमा औषधि लगाइदिनुहोस् प्रभु। यस्तो प्रश्न सुनेर अर्काको सुख र शुभ चाहने पानीको जस्तो स्वभाव भएका देवलले भने शिवजीले यस्तो दुःख हटाउनुहुन्छ भन्दै विदा पनि भए। युवा अवस्थामा पुगेकी सीमन्तिनी आन्तरिक पीडाले चिन्तित थिइन् परन्तु कसैसँग वैधव्य योग सम्बन्धी कुरा पोख्दैनथिन्। एकपटक याज्ञवल्क्य मुनिकी पत्नी मैत्रेयीसँग गएर आफ्नो वृत्तान्त भनिन्। उनले भनिन्, म हजुरको शरणमा आएकी छु। यदि मेरा पतिको आयु वृद्धिको कुनै उपाय भए आज्ञा होस्। भन्दै रुँदै मैत्रेयीका पाउमा पछारा परिन्। मैत्रेयीले पनि बुझाउँदै भनिन्, बाले पार्वतीका शरण पर, तिम्रो दुःख नाश हुन्छ भन्नुभयो। सोमबारको व्रत गर्नुपर्छ। सोम शिवको पूजा गर्नुपर्दछ। सकिन्छ भने दिनमा उपवास बसी सन्ध्यामा सोमबारको पूजा गर, ब्राह्मण भोज गराऊ। निस्सन्देह तिम्रो मनोरथ पूर्ण हुनेछ। पतिको आयु बढाउन योभन्दा अर्को उपाय छैन। यो व्रत गर्नेको कुनै प्रकारको दुःख रहँदैन। सीमन्तिनीले यस्तो शिक्षा पाएर घर फर्किन्। विधिले सोमबारको व्रत गरिन्। व्रतका प्रभावले वैधव्य योग नाश भएको जानेर उनको विवाह गर्न, कन्यादान गर्न पाउँदा राजा चित्रवर्म अत्यन्त खुसी भए। जय होस्। ओम तत्सत। शिवपुराण अन्तर्गत सोमबार व्रत कथाको पहिलो अध्याय। अब दोस्रो अध्यायको कथा प्रसङ्ग। फेरि ब्रह्माले भन्नुभयो, हे नारद मुनि, यो पाप नाश गर्ने उपाख्यान सुनाउँछु। नैषद देशका राजा नल र उनकी रानी दमयन्ती, जसको चरित्र शिवपुराणमा वर्णन गरिन्छ, ती शिवका प्रिय भक्त थिए। ती दुईमा एउटा बालक पैदा भयो जसको नाम इन्द्रसेन राखे। इन्द्रसेन पनि शिवभक्तिमा प्रसिद्ध थिए। उनका पनि एक पुत्र भयो जसको नाम चित्राङ्गद राखे। चित्राङ्गद पनि चन्द्रमा समान सुन्दर थिए। उनी पनि शिवभक्त थिए। त्यस्तै कलामा पनि प्रवीण थिए। मधुर बाणी बोल्ने चित्रवर्मले चित्राङ्गदको उत्तम आचरण देखेर उनैसँग आफ्नी छोरी सीमन्तिनीको विवाह धुमधामले गरिदिए। राजा चित्राङ्गद आफ्नो विवाहपछि केही दिन ससुरालीमा नै बसे। आफ्नी सीमन्तिनी नामा पत्नीसहित सोमबार व्रत गर्दै रहे। एक दिन अरू समेत राजा चित्राङ्गद डुङ्गामा बसेर यमुना नदीमा जलविहार गर्दै थिए। अकस्मात डुङ्गा डुब्यो। त्यहाँ कोही बाँचेनन् जबकि चालकको पनि मृत्यु भयो। नदीको दुई किनारामा हाहाकार मचियो। सेनाहरू रुन कराउन लागे। राजा चित्रवर्म यो खबर सुनेर अति चिन्तित हुँदै नदी किनारमा आएर रुन लागे। रानी पनि मूर्छा भई भूमिमा पछारिन्। त्यसै गरी सीमन्तिनी पति डुबेको सुनेर भाव विह्वल भइन्। उनका भाइ मन्त्री, राज्यसभा, सारा जनता शोक सागरमा नडुबेका कोही पनि थिएनन्। रानी सहित राजा इन्द्रसेन पनि पुत्र शोकमा डुबे। कैयौँ बुद्धिमानीहरूले सम्झाउनाले केही धैर्य धारण गरेका राजा चित्रवर्म आफ्ना घर फर्केर छोरी सीमन्तिनीलाई सम्झाएर डुबेका राजाको सबै क्रियाकर्म गरे।
त्यहाँ सीमन्तिनी पतिका साथमा सती हुन चाहन्थिन्, परन्तु उनका पिता चित्रवर्मले रोक्नाले वैधव्य धर्मको पालना गरेर रहिन्। उनी विधवा भए पनि सोमबार व्रत भने छाडिनन्, जस्तो मैत्रेयीले उनलाई भनेकी थिइन्। आशोज सकेपछिको कुरा हो। श्रावण मासको सोमबार आयो। त्यस दिन स्नान गरेर अन्न जल रहित भएर प्रदोषकालमा शिवरानी अर्थात् पार्वती सहित शिवजीको पूजा गरिन्। अति प्रेमले शिवोत्सव गरिन्। यसरी सोमबार व्रत गर्दै मातापिताका घरमा 3 वर्ष बित्यो। उता इन्द्रसेनलाई शत्रुहरूले लखेटेर राज्य पनि सबै लुटे, रानीलाई बन्दी बनाए। यसरी बलि झैँ ठुलो आपदमा परेका राजाको पनि सीमन्तिनीद्वारा गरिएको सोमबार व्रतले पीडा मुक्त गरायो। जो चित्राङ्गद यमुनाबाट निस्केर शिवका कृपाले उभय कुलको उद्धार गरे। हरि ओम तत्सत। सोमबार व्रत कथाको दोस्रो अध्याय। अब तेस्रो अध्यायको कथा प्रसङ्ग सुरु गर्दछु। फेरि नारदले शङ्का गर्दै सोध्नुभयो, नदीमा डुबेको चित्राङ्गद क्रियाकर्म सकेको 3 वर्षपछि कसरी निस्क्यो? उसको मासु कछुवाले खाइसके हुन् र हाड पनि मक्काए होलान्। कस्तो आश्चर्य चरित्र सुने। हे प्रभु, मेरो शङ्का निवारण गरिदिनुहोस् भन्दा ब्रह्माले आज्ञा गर्नुभयो। हे नारद, जलविहार समयमा धेरै सर्पका स्त्रीहरूले ज्यादै सुन्दर देखेर चित्राङ्गदलाई रहरले पातालमा लगेछन्। जुन नगरमा धेरै सर्पहरू बस्दथे राजालाई तक्षकको दरबारमा पुर्याए। जुन दरबार हिरा, मोती, पन्ना, नीलम र अन्य रत्नहरूले जडित थियो। चित्राङ्गदले तक्षकलाई रत्न जडित सिंहासनमा सुशोभित देखे। त्यहाँ विचित्र सामग्री र दासदासी देखेर चकित भए। उनले तक्षकलाई अति प्रकाशवान तेज देखेर प्रणाम गरे। तक्षकले पनि राजालाई ज्यादै सुन्दर देखेर आफ्नी भार्यासहित भई शुभ दृष्टिपूर्वक सोधे, तपाईँ यहाँ कताबाट आउनुभयो? तपाईँले यो ठाउँ कसरी देख्नुभयो? राजा चुप थिए। बरु तक्षककै स्त्रीहरूले उत्तर दिए, यिनलाई हामीले यमुना नदीमा भेटेर खुब राम्रो लागेर ल्यायौँ, किन्तु यी को हुन् हामीलाई केही पनि थाहा छैन। यो कुरा सुनेर तक्षकले राजासँग सोधे, तिमी कहाँका हौ? कसका छोरा हौ? को हौ? यस्तो प्रश्न सुनि राजाले हात जोडेर शिवजीलाई सम्झेर तक्षकलाई प्रणाम गर्दै आफ्नो वृत्तान्त भने। धेरै जन्मको पुण्य जम्मा भएछ र हे महाराज, हजुरको दर्शन मिल्यो। न मैले आज अघि न पितृहरूले यसरी दर्शन पाएथे। यस्तो सुनेर तक्षक अति प्रसन्न भएर भने, हे राजपुत्र, तपाईँ कुनै शङ्का नमान्नुहोस्। तपाईँलाई एउटा कुरा सोध्छु, सबै देवतामध्ये तपाईँ कुन देवताको पूजा गर्नुहुन्छ मलाई भन्नुहोस्, त्यसपछि अरू कुरा गरौँला। यस्तो सुनेर राजपुत्रले बिन्ती गरे, जसलाई सबै वेदहरूले पनि शिवनामले वर्णन गर्दछन्, उनै महादेवको योग्य हुन्छ। ब्रह्मा विष्णु पनि जसका अङ्ग छन्, उनका अङ्गबाटै जन्मेका छन्। 3 रूप जसको ध्यान गरिन्छ, सृष्टि स्थिति र विनाशको कारण जो छ, कारणका पनि कारण, धाताका र तेजका पनि तेज, एउटै अविनाशी प्रभु मेरा स्वामी हुन्। म उहाँकै पूजा गर्दछु। यस्तो शिव महिमा सुनेर अत्यन्त प्रसन्न भएका तक्षकले फेरि भने, हे राजपुत्र, म तपाईँदेखि ज्यादै खुसी भएँ। शिव महात्म्य जान्नाले तपाईँ समान दोस्रो सत्पुरुष कोही छैन। तसर्थ तपाईँ यहाँ रहेर सबैको राजाधिराज हुनुहोस्। मेरो यस देशमा सदा आनन्द छ। दुःखको नाम पनि कोही जान्दैनन्, कोही बुढा हुँदैनन्, कोही मर्दैनन्, यहाँ कसैलाई रोग लाग्दैन। यस्तो मधुर वाणी सुनेर राजपुत्रले हात जोडेर तक्षकसँग बिन्ती गरे, हे महाराज, मेरी श्रीमती, माता पिता र अरू जनता म डुबेको देखेर ज्यादै दुखी होलान्। मरे बाँचेको पत्तो छैन। छोराछोरीको माया आमा बुवालाई कति हुन्छ भन्ने कुरा आफू आमा बुवा भएपछि मात्र स्पष्ट हुन्छ भन्ने श्रीकृष्ण भगवानको वाणी छ। अत मलाई वहाँ पठाइदिनुहोस्। यो कुरा सुनेर प्रसन्नतापूर्वक तक्षकले थरीथरी वस्त्र, आभूषण, रत्न र अनेक सामग्री दिएर शिवभक्तिको वर दिए। अनि कामक नामको घोडा, जो आफ्नो इच्छा अनुसार पुग्न सक्दथ्यो, सामग्री बोक्ने एउटा राक्षस र आफ्नो छोरो समेत पुर्याइदिनका लागि बिदा दिनुभयो र भन्नुभयो, मलाई सम्झेमा तुरुन्त म तिमी कहाँ आउनेछु। राजपुत्र तक्षकबाट बिदा भएर घोडामा सवार भई तक्षकबाट प्राप्त सामग्री सहित यमुनाका किनारमा उपस्थित भए। दुवै राजकुमार गङ्गाका तटमा घोडामा बसेर यताउता घुम्न लागे। हरि ओम तत्सत। शिवपुराण अन्तर्गत सोमबार व्रत कथाको तेस्रो अध्याय। अब म चौथो अध्यायको कथा प्रसङ्ग सुरु गर्छु। नारदको यस्तो प्रश्नमा ब्रह्माले भन्नुभयो, त्यस दिन सोमबार थियो र सीमन्तिनी व्रतका लागि साथीसहित स्नान गर्न यमुनाका तीरमा गएकी थिइन्। तब ती दुवैजना घोडामा आरूढ देखिन् र चिनिन्। उहाँ मेरा पति हुनुहुन्छ, किनकि शारीरिक लक्षण एवं मुखाकृति यस्तै थियो। राजपुत्रले पनि सीमन्तिनीलाई देखेर चिने, यिनी त मेरी भार्या हुन्, किन विधवाको लक्षण धारण गरिछन्, ज्यादै दुब्ली पनि त भइछन् भन्दै घोडाबाट यमुनाका किनारमा बसे।
अनि श्रीमन्तिनीलाई बोलाएर आफ्ना छेउमा बसाए। तब पटक पटक दोहोऱ्याएर उनको मुख हेर्न लागे। आश्चर्य मान्दै भन्न लागे, तिमी कसकी पत्नी र कसकी छोरी हौ? तिम्रो यो दशा कसरी भयो? तिमी त युवती अवस्थामा नै विधवा भइछौ। श्रीमन्तिनीले पनि गहभरि आँसु भरेर कुनै उत्तर दिन सकिनन्। उनकी साथीले साङ्केतिक आज्ञा पाएर भन्न लागिन्, यिनको नाम श्रीमन्तिनी हो र नल राजाका नाति चित्राङ्गदकी श्रीमती, राजा चित्रवर्मकी छोरी, विधवाशील पालेकी सत्यपतिव्रता सती हुन्। किनभने यिनका पति यमुनामा डुबे, अतः आफ्ना माइतमा बसेर शिवजीको पूजा सोमबारको व्रत गर्दछिन्। आज त 3 वर्ष बितिसक्यो, तैपनि पतिलाई बिर्सन सकेकी छैनन्। आज श्रावणको सोमबार हुनाले स्नान गर्न यहाँ आएकी छिन्। यिनका ससुरा इन्द्रसेन शत्रुहरूबाट हारेर राज्यहीन भएर शत्रुहरूद्वारा रानीसहित कैद गरिएर पुत्र वियोगकै कारण मर्न लागे र पनि शिव पूजा र सोमबारको व्रत छाडेका छैनन्। त्यसै बेला श्रीमन्तिनीले मधुर बाणीले सोधिन्, तपाईँ को हुनुहुन्छ? किन्नर हुनुहुन्छ कि गन्धर्व हुनुहुन्छ या कोही सिद्ध पुरुष वा शरीरधारी कामदेव हुनुहुन्छ? आफ्नो वृत्तान्त भन्नुहोस्। तपाईलाई म त सम्झन्छु वा देखिरहेकी छु, मेरा पतिको नै रूप धारण गर्नुभएको छ। यस्तो भनेर मूर्छा भएर श्रीमन्तिनी भूमिमा पछारिन्। चित्राङ्गदले आफ्नी श्रीमतीको यस्तो दशा देखेर दृढतापूर्वक धैर्य धारण गरेर श्रीमन्तिनीलाई धेरै सम्झाउन लाग्नुभयो। मैले तिम्रा पतिलाई देखेको छु। तिमीले गरेको सोमबारको व्रत एवं सुकर्मका कारणबाट ऊ बाँचेका छन्। तुरुन्त तिम्रा नजिकमा आउँदैछन्। केवल 2-3 दिनमा तिम्रो दुःख दूर हुनेछ। म यही सन्देश सुनाउन यहाँ आएको हुँ, किनकि म तिम्रो पतिको साथी हुँ। तिमी यस कुरालाई प्रचार भने नगर, मनमा मात्र प्रसन्न रहने काम गर। यस्तो सुनेर श्रीमन्तिनीले बारम्बार उनको मुहार हेरेर विचार गर्थिन्, मेरा पति नै हुन्। किनभने याज्ञवल्क्यकी भार्याका वचन अनुसार शिवजीको कृपाबाट उहाँ बाँच्नुभयो। शिवजीको दया धन्य छ। फेरि राजाले तुरुन्त नै श्रीमन्तिनीका कानमा चुप भनिदिए, जसबाट उनी ज्यादै प्रसन्न भइन्। अझ भन्नुभयो, तिमी आफ्ना मातापिता कहाँ जाऊ र आफ्ना कुराहरू भन। तिमीले थोरै नै समयमा आफ्ना पति पाउनेछौ। यति भनेर आफ्ना राजधानीमा गएर तक्षक पुत्रलाई आफ्ना शत्रु कहाँ पठाए। तक्षक पुत्रले गएर सबै वृत्तान्त चित्राङ्गद तथा शिवजीको दयाको वर्णन गरे। भन्नुभयो, चित्राङ्गदका पितामातालाई छाडिदिनुहोस्, अन्यथा तपाईँसँग युद्ध होला, त्यसको प्रतिफल तपाईँको मृत्यु होला। यस्ता कुरा सुनेर आफू मारिने डरले शत्रुले मित्रता गरेर चित्राङ्गदलाई उनको राज्य एवं मातापिता सुम्पिने काम गरे। त्यस समयमा सारा जनताहरूले सहर्ष एकतापूर्वक राजपुत्रगण दर्शन गरे। उनका पितामातालाई त्यस समयमा यति आनन्द प्राप्त भयो, त्यसको वर्णन गर्न म सक्दिनँ। उनका पिता इन्द्रसेनले प्रेमपूर्वक आफ्नो हृदयमा उनलाई स्पर्श गराए। उनकी आमाले धेरै आशीर्वाद दिइन्। चित्राङ्गदले सभामा बसेर आफ्नो वृत्तान्त सुनाए। दूतलाई ससुरालमा पठाइयो र यी सबै खबर चित्रवर्मालाई सुनाइयो। रानी र छोरी श्रीमन्तिनी सहित चित्रवर्मा अति प्रसन्न भए र धेरै दान पुण्य पनि गरे। त्यहाँ उपरान्त सबैले श्रीमन्तिनीको ठुलो प्रशंसा गरे। त्यसपछि चित्रवर्माले चित्राङ्गदलाई बोलाएर विधवाको भेषमा रहेकी श्रीमन्तिनीको नयाँ अनुहार लिएका पुरानै ज्वाइँलाई धेरै दाइजो सहित विवाह गरिदिए। त्यहाँ बरियातमा आएका जन्ती एवं निम्तारूहरूलाई मिठा मिठा उत्तम उत्तम अनेक भोजन गराए। चित्राङ्गदले तक्षकबाट पाएका अनेक उत्तम उत्तम गहना वस्त्रहरू श्रीमन्तिनीलाई पहिर्याए। मङ्गल बाजा र बरियातका साथ राजा इन्द्रसेन कहाँ विवाह आइपुग्यो। निम्तारूहरू विदा भए। राजाले छोरा बुहारीलाई राज्यभार सुम्पेर रानीसहित वनवास गर्दै तपस्या एवं योगभ्यास गरेर मृत्यु पश्चात मुक्त भई शिवपुरीमा जाँदा भए। राजा चित्राङ्गदले मगध देशको राज्य 10,000 वर्षसम्म गरे। त्यस समयमा श्रीमन्तिनीबाट राजाबाट 8 पुत्र 1 पुत्री जन्मेथे। ती सबै पूर्णायु थिए, सुशील, सभ्य, नैतिकवान, अनुशासित र राम्रो आचरण भएका थिए। यसरी आनन्दमा डुबेर पनि सोमबारको व्रत छोडिनन्। पतिसहित शिव एवं शिवरानीको पूजा गर्थिन्। सदा शिवजी पनि प्रसन्न हुनुहुन्थ्यो। हरि ओम तत्सत्। ब्रह्माजीले भन्नुभयो, सोमबार व्रत महिमा अरू पनि सुनाउँछु, जुन सुन्नाले गौरीशङ्कर प्रति श्रीमन्तिनीको कति भक्ति थियो भन्ने जानी आफ्ना पापहरू नाश गर्न सकिन्छ। प्राचीन समयमा विदर्भ देशमा एक देवमित्र नामका विद्वान ब्राह्मण वेदवेत्ता थिए। उनका सारस्वत नामक ब्राह्मण साथी थिए। पछि वेदमित्र र सारस्वतका एक भाइ छोरा जन्मिए। वेदमित्र पुत्र सामवान र सारस्वत पुत्र सुमेधा सर्वकार्य एवं स्वभावमा समान थिए। एउटै गुरुसँग विद्या पढे। दुवैले मातापितालाई प्रसन्न गराए। दुवै ब्राह्मणले एक दिन आफ्ना छोराहरूलाई, बाबु 16 वर्षको भयो, विवाहको बन्द अवस्था भइ नै सक्यो,
तर बिना धनले विवाह हुँदैन। त्यसकारण तिमीहरू अब राजा कहाँ गएर वेद पढ, तब त्यहाँबाट धन मिल्नेछ, त्यसैले तिमीहरूको विवाह पनि हुनेछ भने। त्यो सुनेर दुवै भाइ वैदर्भ राजा कहाँ गएर वेद पारायण एवं कविता वाचन गरे। फलत राजाबाट पर्याप्त धन पनि पाए। परन्तु राजाले हाँस्दै अर्कै कुरा गरे। मगध देशमा राजा चित्राङ्गद र उनकी रानी सीमन्तिनीले सोमबार व्रत गरेर शिव र शिवरानी भवानीलाई प्रसन्न गराउन पूजा गर्छन् तथा दम्पति ब्राह्मणलाई धनहरू दान दिन्छन्। उनले ब्राह्मण दम्पतिलाई लक्ष्मीनारायणकै प्रतिमूर्ति मान्दछन्। उनको सिद्धान्तमा कैलाशवासी उमामहेश्वर वैकुण्ठवासी लक्ष्मीनारायण देवमयी मूर्ति हुन्, तर पृथ्वीका ब्राह्मण दम्पति वेदमयी मूर्ति हुन्। यिनमा अरू भेद छैन। अत एकजना ब्राह्मण र अर्कोजना ब्राह्मणी बनेर जाओ, त्यहाँको धेरै धन लिएर म कहाँ पनि आओ। यस्तो राजाको आज्ञा सुनेर दुवै ब्राह्मण डराउँदै भन्न लागे, हामीलाई यस्तो धन चाहिँदैन, किनकि देवता गुरु माता पिता राजा र आफ्ना कुलमा छल गर्नाले नष्ट होइन्छ। छल गर्नेको सबै कार्य नष्ट हुन्छ, उसको हृदय स्थिर हुँदैन। यस्तो धूर्त व्यवहार छट्टुलाई मात्र उचित हुन्छ, हामीलाई होइन। हामी उत्तम कुलमा जन्म लियौँ, त्यसैले धर्मका नाममा अधर्म गर्दैनौँ। धर्मका नामले अधर्म गर्नेहरूलाई धर्मशङ्कर भनिन्छ। त्यसका स्त्रीहरू दोषी हुन्छन्, त्यहाँ नास्तिक सन्तति जन्मिन्छन्। नजिकको कुरा मात्र देख्ने अल्पदृष्टि भएका परलोक नमान्ने सन्तानले सबै पितृहरूलाई आन्तरिक पीडा दिने हुन्छन्। त्यसैले यस्तो भद्र छट्टु भन्नु हुँदैन। दैवी आस्था छैन भने विडम्बना मात्र राख्नुहुन्न। काँधमा जनै राखेर धर्मलाई अफिमको संज्ञा दिने अगुवा, दुईवटी श्रीमती भएर सुख छ भन्ने पुरुष, दुध दही घिउ केही नभएको भोजन मिठो थियो भन्ने भोक्ता, मदिराको सेवन गरेर निरोगी बनिन्छ भन्ने वैद्य, विद्यार्थीलाई जति कुट्यो त्यति विद्या आउँछ भन्ने शिक्षक, मासु खाएर दयालु छु भन्ने उदार, जनता मारेर शान्ति ल्याउँछु भन्ने राजा, टुप्पी काटेर जनै चुडाएर आराममा छु भन्ने पुरोहित, अर्कालाई व्यङ्ग्य गरेर भद्रता देखाउने लेखक, लसुन प्याज खाएर व्रत बस्ने व्रती, अहिंसा व्रत गरेर पाठी काट्ने धार्मिक, यी यसै देववाणीको मुन्टो निमेटेर अनुशासनको भाषण गर्ने सरकार जस्तै विचित्रताका प्रतिमूर्ति हुन्। तागाधारीहरूले कहिले पनि यस्तो छल गर्नु हुँदैन महाराज, यस्तो आज्ञा नहोस्। हजुरले यस्ता अधर्मको कुरा नगरी बक्सिन, पुनः हामी अनुरोध गर्दछौँ भन्दै अधोशिर गरे। तब राजाले वेदको प्रमाण दिएर भने, वेदमा लेखिएको छ, देवता गुरु माता पिता र राजाको आज्ञा काट्नु हुँदैन। राम्रो वा नराम्रो विचार नगरेर आज्ञाको शीघ्र पालना गर्नुपर्दछ। त्यसैले तिमीहरू मेरा जनता हो, म राजा हुँ, आज्ञाको अंगीकार गर, अन्यथा पापी बन्नेछौ। यस्तो सुनेपछि राजा आज्ञा स्वीकार गरे। सामवानले स्त्रीको वेश धारण गरेर सीमन्तिनी रानीका नजिक गए। सुमेधा पुरुषका वेशमा नै रहे। सोमबारको दिन सीमन्तिनीका घरमा ब्राह्मणहरूको भिड देखिन्थ्यो। सीमन्तिनीले सबै नारीहरूलाई पार्वतीको र सबै पुरुषहरूलाई शिवको रूप सम्झेर पूजा गरिन्। उनका मनमा दोस्रो भाव उठेन। लक्ष्मीनारायण नै गौरीशङ्कर भएर आउनुभयो भन्ने सम्झेर पूजा सकी भोजन गराइन्। त्यसपछि दाहिने हातले 5 दिन फेरि दण्डवत गरेर दक्षिणासहित बहुधन दिएर विदा गरियो। अरू सबैलाई पनि पर्याप्त सामग्रीहरूले प्रसन्न गराइयो। ती दुई पनि यथेष्ट धन लिएर घरतिर जान लागे। बाटामा सामवान जो स्त्री बनेका थिए र गिरिजा महारानी बनेका थिए, पार्वतीप्रति गरिने सम्मान ग्रहण गरेथे, ती त वास्तवमा नै स्त्री बनेछन्। कामवश भएर सुमेधालाई हेर्दै भन्न लागे, हेर्नुहोस् त यो बन्ता कस्तो कामदेवका लागि पनि योग्य रहेछ। सुमेधाले यो सुनेर यी हास्य गफ गर्छन् भन्ने सम्झेर अगाडि बढे तापनि फेरि कामवश भएर भन्न लागिन्, म तपाईकी स्त्री हुँ, तपाईँ किन मलाई यौन तृप्ति गर्नुहुन्न? म काम बाँडले अति दुखी छु, म अब हिँड्न सक्दिनँ। तपाईँ मसँग यौन सम्पर्क गरेर मेरो प्राण बचाउनुहोस्। मेरा स्वामी तपाईँ नै हुनुहुन्छ। कुनै पर्व नपरेको रातमा आफ्नै आतुर श्रीमतीलाई सन्तृप्ति नदिने पुरुष पापी हुन्छ। के यो कुरा तपाईँले शास्त्रमा पढ्नु भएको छैन? यस्तो सुनेर सुमेधाले पछाडि फर्केर हेर्दा वास्तवमा नै एउटी महासुन्दरी पछि आउँदै रहेछन्। तब सुमेधाले भने, तिमी पुरुष भएर पनि किन यस्तो कुरा गरेका छौ? तिमी त वेदपाठी ब्रह्मचारी निष्पाप ब्राह्मण हौ, किन यस्तो निरर्थक वचन बोल्दछौ? स्त्रीले भनिन्, यदि तपाईँ विश्वास मान्नुहुन्न भने मेरो कुच एवं उपस्थ समेत हेर्नुहोस् भन्दै वस्त्र खोलेर आफ्नो गुप्ताङ्ग निरीक्षण गराइन्, जसलाई देखेर सुमेधाले आश्चर्य मानेर प्रभु शिवको ध्यान गरे। नारीले फेरि भनिन्, मेरो प्रार्थनाको किन वास्ता गर्नुहुन्न? अब तपाईँको शङ्का हटिसकेको छ, किन ढिला गर्नुहुन्छ? हेर्नुहोस्, यो वनको शोभा, यो यौवन अवस्था, विहार गर्न योग्य यो संयोग, अहिले नै मेरो मनोरथ पुरा गरिदिनुहोस्। यो सुनेर सुमेधाले
आफू दुवै वेदपाठी ब्राह्मण भएको, सामवान सपना झैँ स्त्री बनेको, राजाको आज्ञाअनुसार अधर्मी धूर्त भएर पिताको उपदेशको विरुद्ध गरेको, कामको फल देखिएको, शिव एवं शिवरानीको ध्यान गरेमा देवता र गुरुको उपदेश लिएर यस्तो पापबाट छुट्न सकिने तथा छुट्नै पर्ने, यदि कदाचित पुरुष बन्न नसकेमा वा स्त्री रूप नै सर्वदा विद्यमान रहेमा आफ्ना पिताको आज्ञा लिएर उनलाई आफ्नै स्त्री बनाउने कुरा बताए। शिवजीको माया श्रीमन्तिनी रानीको व्रतको प्रभावले ठुलो प्रशंसा पनि गरे, तर पनि ती कुरा केही नसुनेर कामवेगले उनलाई अङ्कमाल गर्न पुगिन्। सुमेधाले परिश्रमपूर्वक आफूलाई छुटाएर ती स्त्री समेत आफ्ना घर पुगेर पितालाई सबै कुरा बताए। ती दुवैका पिता वैदर्भ राजा कहाँ गएर रिसले जागेर भने, तपाईले कस्तो काम गर्न आज्ञा दिनुभयो, विवेक छैन। घुमाउरो चेतना भएका राजाले जे गरे पनि हुन्छ, के राजाले त मर्नु पर्दैन, धार्मिक आस्था त्यही हो, त्यहाँका जनता कस्ता हुन्छन्, जहाँ राजा नै पापी छन् भन्दै सारस्वत रुन लागे। आफ्नो एकमात्र पुत्र भएको कुरा, आफ्ना सबै पितृहरू निराश भएको कुरा, कुलमा नै अर्को सन्तान नभएको कुरा बताउँदै अचेत भएर भूमिमा ढले। राजाले सामवानलाई स्त्री रूप देखेर अति आश्चर्य मान्दै हात जोडेर ब्राह्मणसँग प्रार्थना गरे, हे भूदेव, जे हुनु भइगयो मलाई माफ दिनुहोस् र गिरिजा माताका शरणमा पर्नुहोस्, किनभने आमाले छोरालाई माया गरे झैँ पानीको समान गुण हुने। पानीको दहमा लट्ठीले हानेमा डाम बस्छ, तर तुरुन्त त्यो डाम मेटिन्छ। चिसो पानीले तातोको सङ्गत पायो भने तातिन्छ, परन्तु तातोबाट अलग्ग हुने बित्तिकै आफ्नै शीतल स्वभावमा परिवर्तित भइ नै जान्छ। त्यस्तै अर्थात् रिसाए पनि शीघ्रातिशीघ्र दयाको दृष्टिले हेरी माया दिने जगत जननीले नै यो समस्या समाधान गर्नुहुनेछ। यो कुरा सुनेर ब्राह्मणहरू योग मायाको आराधनामा दृढचित्त भई लागे। आदिशक्ति भवानी प्रसन्न भएर वरदान माग्न आज्ञा भयो। ब्राह्मणले सुमेधा समेत सारस्वतले सामवानलाई पुनः पुरुषत्व दिन आग्रह गरे, परन्तु माताले भन्नुभयो, म भक्तको अवज्ञा गर्न चाहन्न, बरु तिमीहरूलाई अर्को छोरो दिन्छु। सुमेधा त पुरुष भन्न मिल्दैन, यिनले नारी हुन ज्यादै रहर गरे, अत यिनको सुमेधासँग विवाह गराउनु भनेर महामाया अन्तर्ध्यान हुनुभयो। ब्राह्मणहरू आफ्ना घर फर्के, ती दुईको विवाह पनि भयो। सारस्वतको भने दोस्रो छोरो जन्मियो, जसबाट ठुलो सुख पनि प्राप्त भयो। हे नारद, भक्तको अपमान एवं निन्दा अवहेलना गर्नेले, त्यस्तै भक्तलाई छक्याउने ठग्ने उद्देश्य राख्नेले जीवनको विपरीत फल भोग्न विवश हुनुपर्छ। सद्बुद्धि, सद्व्यवहार, सदाचार एवं अरूप्रतिको सद्भावना हुनाले अवश्य एक दिन सफलता प्राप्त गर्दछ। जसरी श्रीमन्तिनी रानीको भक्तिको महात्म्य अलौकिक, असाधारण र ज्यादै महत्त्वपूर्ण देखिन्छ, आध्यात्मिक, आदिदैविक र आदि भौतिक तिनै प्रकारका दुःखहरू नाश गर्ने, धर्म, अर्थ, काम, मोक्ष चारै पुरुषार्थ सिद्ध गर्ने सोमबार व्रतको महिमा अनन्त छ। यो चरित्र सुन्ने र भन्नेका पापहरू नाश हुन्छन्, उसका सन्तानको समेत सद्बुद्धि हुन्छ, मनोरथ पूर्ण हुँदै जान्छ। यो रहस्यमय चरित्र धूर्तबाट गुप्त राख। यदि कुनै कारणले व्रत लिन असमर्थता रहेमा यो महात्म्य श्रद्धापूर्वक सुनेमा वा सुनाएमा पूर्ण फल पाउने शिवभक्त बन्न सकिन्छ। यो शिव महात्म्य जसका घरमा पहेँलो वस्त्रले लपेटेर सम्मानपूर्वक राखिएको हुन्छ, त्यसका घरमा अमङ्गल अड्न सक्दैन। सनातन हिन्दू धर्मका श्रद्धालु भक्तका लागि यो एउटा महत्त्वपूर्ण रत्न हो। दैवी श्रद्धा जागृत गर्ने, देहावसानमा पनि त्याग्न नपर्ने, सदैव अक्षय रहने भावात्मक सम्पत्तिको सदुपयोग एवं कदर गर्नुपर्ने सद्बुद्धिको संरक्षण हो भनी ब्रह्माले नारदलाई, शिवले पार्वतीलाई वर्णन गरिएको सच्चरित्र यथोचित यथामति वर्णन गरियो। सबैले भनौँ साम्ब सदा शिवको जय। यसरी सोमबार व्रत कथाका सम्पूर्ण अध्यायहरू समाप्त हुन्छन्। अब म प्रस्तुता कृष्ण प्रसाद कोइराला पनि यहाँहरू समक्ष बिदा चाहन्छु।